Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel, Vestige, Vijaypath. Vijaypath ma punha tapai ro bichma prashna tar lera upasthit bhayeko chu. Baki prashna tar lai linu bhanda pahila dhyan rakhnu hola. Ek ek video garnuko lagi nikkei nai mehnat garnu parne huncha. Tapai harulai desh bhitra byapak rupma entrepreneur tayar garnuko lagi Vijaypath ko yo aafno prayas ho. So yo prayas ko lagi, yo mehnat ko lagi, please. एक लाइक त भन्छ, लाइक अवश्य गर्नुहोला, आफ्नो टिममा सेयर गर्नुहोला बिजनेसलाई बढाउनको लागि. अनि यदि अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला रेगुलर तपाईँले भिडियो प्राप्त गर्नको लागि. त साथीहरू, म पहिलो क्वेसन्स लिँदैछु विजयज्यूको. विजयज्यूले क्वेसन गर्नुभएको छ, सर नमस्कार, म यो बिजनेसमा जोइन भएको 3 महिना भयो. म गाउँमा होम मिटिङ्स गरेको थिएँ, त्यो समय एकजनाले मलाई यसमा काम गरिरहेको छ भन्ने प्रमाण के छ? यस्तो भन्न गाउँमा कति आउँछन् भन्नुको प्रमाणका लागि हामीलाई के पाइन्छ भनेर उहाँले यो प्रश्न गर्नुभएको छ. डेफिनेटली नम्बर वान त कसैलाई प्रमाण दिने आवश्यकता छैन, किनकि हामीले कसैबाट केही पनि पैसा लिँदै छैनौँ. उहाँहरूलाई हामीले केवल मार्गदर्शन गर्ने हो, हामीले केवल बाटो देखाउने हो. यहाँबाट किन्नुको सट्टा त्यहाँबाट किन्नु भयो भने तपाईँले आफू मात्र होइन, आफ्नो आउनेवाला पिँढीको पनि क्यारियर बनाउन सक्नुहुन्छ, आफ्नो छोरा नातिको पनि क्यारियर बनाउन सक्नुहुन्छ, लाखौँको इन्कम खडा गरेर जान सक्नुहुन्छ आउनेवाला पिँढीको लागि पनि. मतलब लाखौँको इन्कम खडा गर्ने बाटो दिएर जान सक्नुहुन्छ. लाखौँको इन्कम पाउनु अलग कुरो छ, किनकि आएको पैसा कुनै पनि बेला खर्च हुन्छ, खत्तम भएर जान सक्छ. तर तपाईँले आफ्नो आउनेवाला पिँढीहरूलाई एक यस्तो बाटो देखाएर जाँदै हुनुहुन्छ जहाँबाट तपाईँको आउनेवाला पिँढीले पनि लाखौँको इन्कम इजिली गर्न सक्छ. त्यसो हामीले बाटो देखाउँ, कसैबाट हामीले पैसा लिँदै छैनौँ. मतलब प्रमाण त्यसलाई दिनुपर्छ जसबाट हामीले केही पैसा लिएका हुन्छौँ. हामीले पैसा लिएका हुँदैनौँ. हँ, पैसा तपाईँले कहिलेकाहीँ लिनुभएको हुन्छ, केवल तपाईँ आफै जान सक्नु भएन भने म ल्याइदिन्छु भनेर तपाईँले उहाँको सामान ल्याउनलाई पैसा लिनुभएको हुन्छ. अथवा यति पनि गर्नु पर्दैन, अनलाइन उहाँकै मोबाइलबाट उहीँबाट ई सेवा गरेर अथवा ब्याङ्कमा पैसा जम्मा गर्न लाएर उहाँबाट नै उहाँकै हातबाट पनि सामान मगाउन सक्नुहुन्छ. सो हामीले यहाँ जब कसैबाट एक रुपियाँ पनि लिँदैनौँ, त फेरि कसैलाई सर्टिफिकेट देखाइरहनु आवश्यकता त छैन, आउँछ कि आउँदैन, बिजनेस गरिरहेको छु भन्ने के आधार. भैया बिजनेस गरिरहेको छैन, मैले त तपाईँलाई केवल मार्गदर्शन दिइरहेको छु. हँ, तर त्यो मार्गदर्शनमा, त्यो काममा तपाईँले नसोचेको सफलता प्राप्त गर्न सक्नुहुन्छ, यो अलग म्याटर. जब प्राप्ति हुन्छ फेरि त्यसपछि त फेरि त्यो प्राप्तिमा पनि तपाईँलाई आपत्ति त अवश्य छैन होला. नम्बर वान त यो. नम्बर टू, अब यदि यो प्रश्नबाट बस्न चाहनुहुन्छ भने हेल्दी लिभिङको प्लेटफर्ममा एक आइडी कार्ड बनेको हुन्छ. त्यसमा तपाईँले आफ्नो नाम, नम्बर, फोटो, त्यसमा सिग्नेचर अलरेडी भएको हुन्छ. त त्यो त्यसलाई पकाइदिएर एक ल्यामिनेसन गर्नु, त्यो एक कार्ड बनाउनु, गलामा लगाउनु अथवा यहाँ लगाउनु, कहीँ पनि लगाउनु, त्यसरी लगाएर हिँड्न सक्नुहुन्छ. अनि तपाईँले देखाउन सक्नुहुन्छ कि यस, आई एम अ अथेन्टिक डिस्ट्रिब्युटर्स, इन्डिपेन्डेन्ट डिस्ट्रिब्युटर्स अफ हेल्दी लिभिङ नेपाल भनेर तपाईँले स्पष्ट देखाउन सक्नुहुनेछ. यो कार्ड तपाईँले हेल्दी लिभिङको अफिसबाट प्राप्त गर्न सक्नुहुन्छ. आफ्नो नजिकको डिएलसिपीलाई पनि तपाईँले भन्न सक्नुहुन्छ कि सर मलाई कार्ड चाहियो, ताकि त्यो कार्ड राखेर म गाउँमा काम गर्न सकौँ भनेर भन्न सक्नुहुन्छ. तर मैले तपाईँलाई पहिल्यै क्लियर गर्दैछु कि त यसमा यस्तो कुनै पनि कार्ड ओड लगाएर हिँड्नु जरुरी छैन, किनकि हामी कसैबाट केही पनि पैसा लिँदैनौँ. उहाँहरूलाई केवल हामीले पसल बदल्नुको लागि सजेस्ट गरेका हुन्छौँ. यहाँबाट किन्नुको सट्टा यहाँबाट किन्नु. यहाँबाट किन्दाखेरि तपाईँले डिस्काउन्ट पनि पाउनुहुन्छ, प्योरिटीको ग्यारेन्टी हुन्छ, शुद्धताको ग्यारेन्टी हुन्छ. अनि त्यसपछि तपाईँलाई यहाँबाट किन्दाखेरि अहिले यहाँबाट किन्दाखेरि केही पनि पाएको थिएन, यहाँबाट किन्दाखेरि तपाईँले एक क्यारियर आफूले पाउनुहुन्छ. यहाँबाट किन्दाखेरि आफूले मात्र अरू आउनेवाला पिँढीको लागि केही पनि हुन्थेन. यहाँबाट तपाईँले किन्दाखेरिमा रेगुलर किन्नुभयो र त्यसको नियमलाई फलो गर्नुभयो भने आउनेवाला छोरा नातिको पिँढीको लागि पनि हामीले केही क्यारियर छोडेर गएका हुन्छौँ, केही इन्कमको बाटो छोडेर गएका हुन्छौँ. यदि तपाईँले भन्नुभयो भने क्लियर भइहाल्छ है. थ्याङ्क यू. त्यस्तै विजयजीको अर्को क्वेसन छ, मिटिङ आइडी पाउन के गर्नुपर्छ सर भन्नुभएको छ. सायद जुम मिटिङको लिङ्कको लागि कुरा गर्नुभएको होला. तपाईँले कुनै पनि भिडियोको डिस्क्रिप्सन बक्समा मेरो वाट्सएप नम्बर छ, वाट्सएप नम्बरमा प्लिज रिक्वेस्ट गर्नुहोला, प्लिज प्रोभाइड मी मिटिङ लिङ्क भनेर. म त्यसमा तपाईँलाई लिङ्क हालिदिनेछु. त्यस्तै वीरबहादुर चौधरीज्यूको क्वेसन छ, नमस्कार सर, रत्तन्दो आँखा सम्बन्धी समस्या साँझतिर नदेख्नेको लागि कुन सप्लिमेन्ट्स लिँदा होला सर भनिदिनुहोस् न भन्नुभएको छ. त्यसको लागि तपाईँले नम्बर वान त आई सपोर्ट नै लिन सक्नुहुन्छ, किनकि आई सपोर्ट ओभरअल काम गर्छ. आई सपोर्ट ठिक छ. सेकेन्ड तपाईँ लिन सक्नुहुन्छ स्पोरिना पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ. यो दुईवटा प्रोडक्ट्स दिनुहोला.
तपाईले यसमा वेस्टिजल पाउन सक्नुहुनेछ बाकी अलिकति उमेर ढल्दै गइसकेको छ भने तपाईले फ्ल्याक्स ओइल पनि प्रयोग गर्न सक्नुहुन्छ फ्ल्याक्स ओइल ठीक छ त यसले पनि अलिकति हुन त यसको कयौं काम छ यो तीनटै प्रोडक्ट्सको यो दुईटा स्पुनर र फ्ल्याक्स ओइलको कयौं काम हुन्छ शरीरमा कयौं मिनरल भिटामिनको जुन कमीहरु छ त्यसलाई पूरा गर्छ त्यसको कयौं काम छ तर त्यसको अलावा आँखा सम्बन्धी यो समस्यामा पनि यसले काम गर्न सक्छ यो तीन प्रोडक्ट्सको बारेमा अवश्य गर्न सक्नुहुन्छ बाकी यो तीनै प्रोडक्ट्स के हो यसको बारेमा डिटेल्समा यदि जान्न चाहनुहुन्छ भने वेस्टिज जयपथ आई सपोर्ट भनेर ट्राई गर्नु होला कुनै पनि युट्युबमा वेस्टिज जयपथ स्पुनर भनेर टाइप गर्नु होला अनि वेस्टिज जयपथ फ्ल्याक्स ओइल भनेर टाइप गर्नु होला त यसको अन्य के के काम छ यसको के के उपयोगिता छ अन्य कुन कुन समस्यामा यसलाई हामीले प्रयोग गर्न सक्छौँ अन्त यसलाई प्रयोग गर्यो भने हामी कुन कुन समस्याबाट बस्न सक्छौँ यो सम्पूर्णको बारेमा मैले डिटेल्समा यहाँ दिएको छु बाकी आई सपोर्टलाई खाना खाएपछि एक दिन सक्नुहुन्छ दिनमा एकपटक स्पुनरलाई खाना खाएपछि बिहान बेलुका एक र फ्ल्याक्स ओइललाई बिहान दिउँसो बेलुका तिन पटक दिन सक्नुहुनेछ त यसरी यो तीन प्रोडक्ट्सको माध्यमबाट तपाईँले यो आँखाको समस्याबाट निजात पाउन सक्नुहुनेछ विजयज्यूको क्वेसन छ अर्को छ फ्रेस बडी टेल्क एन्ड इन्चेन्ट बडी टेल्कमा के फरक छ भन्नुभएको छ यो दुइटै फोर्स जुन छ फोर्स यो म्यानको लागि हो भने इन्चेन्ट भनेर जुन छ त्यो ओमेनको लागि हो अब यो लाउनलाई अब दुइटै जसले लाए पनि हुन्छ तर एक टेस्टको हिसाबले होइन एक फ्लेभरको हिसाबले अथवा यसमा केही लेडिजको बडीको हिसाबले केही इन्ग्रेडियन्ट्स छ यसमा जेन्ट्सको हिसाबले जस्तो उदाहरणको लागि जेन्ट्सको अलिकति सामान्यतया बडी अलिकति रुखा सुखा हुन्छ उसलाई त्यही हिसाबले र लेडिजको अलिकति सफ्टनेस हुन्छ त्यही हिसाबले त्यसलाई डिजाइन गरिएको छ लेडिज र म्यानको अलग अलग हो फोर्स म्यानको इन्सेन्ट ओमेनको यति मात्र हो त्यसमा त्यस्तो अरू केही अन्तर छैन सुमित पुलामी मगरजीको क्वेसन छ सर नमस्कार वेस्टिज सम्बन्धी ट्रेनिङ लिन पाइन्छ किनकि पाइन्छ भने कहाँ पाइन्छ होला भन्नुभएको छ वेस्टिज सम्बन्धी ट्रेनिङ्सको लागि तपाईँको हर महिना अलग अलग सहरमा कहाँ कुन सहरमा कहाँ कहाँ हाम्रो प्रोग्राम्सहरू छ कहाँ कहाँ ट्रेनिङ्सहरू छ यसको प्राय तपाईँले पहिले नै पाउनुहुन्छ आफ्नो टिमबाट आफ्नो ग्रुपबाट लिन सक्नुहुन्छ मैले बिचबिचमा त युट्युबमा पनि हालिदिएको थिएँ तर अब म हालिदिन्छु नभए अब जुन बचेको जुन ट्रेनिङ्सहरू छ तपाईँले एक दुई दिनपछिको जुन भिडियो आउनेवाला छ हो त्यसमा तपाईँले यसलाई हेर्न सक्नुहुनेछ बाँकी सिएनटी तपाईँको आसपासमा डिएलसीमै प्राय रेगुलर सिएनटी भइरहेको हुन्छ हेड अफिसमा यदि तपाईँ काठमाडौँको आसपासमा हुनुहुन्छ भने हेड अफिसमा नित्य शनिबार 11-12 बजे तपाईँको सिएनटी भइरहेको हुन्छ तपाईँको टिम यदि एक्टिभ छ काम गरिरहेको छ भने तपाईँको आजकल त जुम सेसनको माध्यमबाट पनि तपाईँ सिक्न सक्नुहुनेछ बाँकी वेस्टिज जयपथको जुम सेसनलाई तपाईँले जोइन गर्न सक्नुहुन्छ मेरो डिस्क्रिप्सन बक्समा तपाईँले लिङ्कको लागि रिक्वेस्ट गर्न सक्नुहुनेछ भने सबैभन्दा यो मुख्य ट्रेनिङ तपाईँको आफ्नो टाइममा कुनै पनि बेला आफैले आफ्नो इच्छाअनुसार ट्रेन हुनको लागि सिक्नको लागि सबैभन्दा बेस्ट माध्यम भनेको तपाईँको के हो जुम के अरे वेस्टिज विजयपथ छ वेस्टिज विजयपथमा लगभग 1200 धेरै भिडियो आइसकेको छ त त्यस त्यो सम्पूर्ण भिडियोलाई तपाईँले हेर्नुभयो भने तपाईँको अब्जेक्सन ह्यान्डलिङदेखि लिएर हाउ टु सेल अनि त्यसपछि बिजनेस प्लान अनि त्यसपछि प्रोडक्ट्स यो सम्पूर्णको बारेमा तपाईँले डिटेल्समा प्राप्त सक्नुहुन्छ अलग अलग बोनसको बारेमा कुन बोनस कसरी आउँछ कति आउँछ त यो सम्पूर्णको बारेमा मैले डिटेल्समा त्यसमा दिएको छु सो तपाईँले वेस्टिज विजयपथको एक एक भिडियोलाई तपाईँले हेर्नुहोला यदि यसलाई राम्रोसँग डिटेल्समा हेर्नुभयो भने फेरि तपाईँले कतै पनि जान पर्दैन यो मेरो चाहिँ ग्यारेन्टी छ त्यस्तै बुमजीको क्वेसन्स लिँदैछु रेगुलर रुगा लाग्ने घाँटीको भित्र पिप जस्तो सेतो डल्ला जम्नेको लागि कुन औषधि लिने भन्नुहुन्छ रेगुलर रुगा लाग्ने घाँटीको अब यसको लागि तपाईँले एक त लिन सक्नुहुन्छ ज्ञानोदरमा ठिक छ एक त ज्ञानोदरमा लिन सक्नुहुनेछ किनकि रुगा किनकि यसमा केही डल्लो पनि भन्नुभएको छ अब जे जस्तो सुकै पनि त्यस्तो काँठाको नि केही डल्लो छ भने यसलाई यसले राम्रोसँग काम गर्छ अर्को तपाईँले नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ अर्को तपाईँले एस्पोरुलिना किनकि तपाईँले आफ्नो इम्युनिटी पनि बढाउनु पर्नेछ र अलिकति डिटोक्सिफाई पनि गर्नुपर्नेछ त डिटोक्सिफिकेसनको लागि अथवा भित्र के समस्या भएको छ कहिलेकाहीँ हामीलाई अन्दरुनी समस्या र हामीलाई थाहा छैन एक्ज्याक्ट के भएको हो त यसको लागि यसले काम गरेको हुन्छ ज्ञानोदरमाले ठिक छ बाँकी
तपाईको इम्युनिटी बढाउनको लागि अथवा तपाईको शरीरलाई चाहिने अन्य जति पनि मिनरल्स भिटामिन्सको कमीको कारणले कयौं प्रब्लम्सहरू क्रिएट भइरहेको हुन्छ त त्यसलाई दूर गर्नको लागि तपाईले नुनी र स्पोनलाई प्रयोग गर्न सक्नुहुन्छ र क्यानोधर्मलाई खाना खाएपछि बिहान दिउँसो बेलुका तीन पटक नुनीलाई खाना खानुभन्दा आधा घण्टा पहिले बिहान बेलुका र स्पोनलाई खाना खाएपछि एक एक क्याप्सुल बिहान बेलुका लिन सक्नुहुनेछ त साथीहरु पुनः फेरि जाँदा जाँदै रिक्वेस्ट भिडियो लामो भइसकेको छ म यसलाई यहीँ पुरा गर्न चाहन्छु जाँदा जाँदै यदि तपाईँ बेस्ट भिजयपथमा नयाँ हुनुहुन्छ भने प्लिज अहिले पनि सब्सक्राइब गर्नुहोला साइडमा रहेको बेल आइकनमा ओभरअलमा गएर क्लिक गर्नुहोला भिडियोलाई पुरा एन्ड गर्नु लाइक गर्नु बिजनेसलाई बढाउन चाहनुहुन्छ भने यसलाई आफ्नो टिममा सेयर गर्नुहोला थ्याङ्क यू भेरी मच थ्याङ्क यू विश यु वेल्थ